र हर हर्पलको साथी तिन्जुरे अनलाइन टेलिभिजन दर्शक ब्रेन्त यतिखेर हामी धरानमा आइपुगेका छौँ प्रकाश चौधरीको श्रीमती चाहिँ तपाईँको श्रीमती कसरी श्री फरार हुनु हामी हजुर हलेसीबाट घुमेर आएँ खोटाङ हलेसी खोटाङ हलैसी सिद्धकाली गएँ उसको केही भागासा साकल थियो लगाएर मैले उसको सबै पुरा गरिदिएँ गरेर आएँ दुई दिन तिन दिनपछि हजुर तिन दिनपछि आएपछि त्यो अलिकति बिरामी भयो बिरामी भएपछि डक्टरलाई देखाएँ डक्टरलाई देखाएपछि उसलाई चेक लेखिदियो बाइस चौबिस पच्चिस हजारको लगभग अनि मैले त्यो सबै बिल सिल काटेर सबै चेकअप गराएँ चेकअप गराएर अनि बिहिबार चेकअप गराएँ अनि डक्टरले भन्यो अब सन्डेको दिन यसको रिपोर्ट सबै लिएर आउनु भन्यो मलाई अनि सन्डेको दिन म बिहानै गएर छ बजे गएर रिपोर्ट सिपोर्ट निकालेँ रिपोर्ट निकालेर टाकटुक रिपोर्ट निकालेर अनि मेरो बुढीलाई बोलाएँ आठ बजे साढे आठ बजे साढे आठ बजे नौ बजे आयो साढे नौ बजी आयो साढे नौ बजी आएपछि रिपोर्ट निकालेर अनि लगेर डक्टरकोमा देखाएँ डक्टरकोमा देखाएँ डक्टरले के भन्यो भने सबै कुरा ठिकै छ अलिकति टाउको दुख्ने भनेको पिनास भइरहेछ टाउकोमा अनि दबाईहरू खान्छ यो राम्रो हुन्छ छ सात दिनको दबाई दिने भने दबाई पनि लगभग दुई हजारको जस्तो दबाई दियो त्यो दबाई पनि किनिदिएँ किनेर उसलाई खानासाना खुवाएर अनि एकछिन रेलवे गयो रेलवे उसको साथी थियो पुरानो साथीहरू त्यहाँ गएर अलिकति के रकम सकम बाँकी थियो त्यहाँ गएर पैसा सैसा लिएर आयो आएर म पनि गएँ सँगै सँगै गएर अनि सँगै फर्केँ सँगै फर्केपछि मैले भनेँ उसलाई मैले तिमीलाई यत्रो गएर सबै कुरा गर्दा पनि तिमीले मलाई मुख चाहिँ किन छार्यो भने मैले उसलाई भने ए मुख छाड्यो मलाई मुख छार्यो जे पायो त्यही भन्यो मलाई भन्यो कि मेरो टिकटक किन चलाएको रे मेरो मेसेन्जर किन चलाएको रे कि मैले उसको मेसेन्जर पनि चलाएको छैन टिकटक पनि चलाएको छैन अब कसले चलायो मलाई थाहा पनि छैन किन उसको टिकटक आइडी उसलाई थाहा हुन्छ मलाई त थाहा हुँदैन अनि मेरो फोटो तपाईँको फोटो कसले मेरो टिकटकमा हाल्यो भन्ने कुरा गऱ्यो उसले अनि मैले भने मैले भने मेरो त अब तिम्रो हालेको छुइनँ अब तिमीलाई थाहा होला के तर मुख चाहिँ किन छाड्छौ मुख चाहिँ तिमी नछाड न अनि बुढाको हाल्दा बुढीको बुढाबुढीको फोटो नहाल्दा चाहिँ कसको चाहिँ हाल्नु भनेर मैले त्यति चाहिँ भनेँ त्यति भनेपछि यसले मुखसुख छाडेर छाडेपछि म त्यहाँ दोकानमा थिएँ दोकानबाट म सट्टै गएँ फेरि त्यहाँ त्यहाँ गएर फेरि उसको साथीकै पनि मैले भनेँ उसको अगाडि तिमीले मुख चाहिँ किन छाडेको तिमीले यस्तै काम गर्छौ बिहानै उठेर हामी छ सात बजी आएर मुखमा पानी नहालेँ तिम्रो सबै ट्रिटमेन्ट गर्ने अनि तिमी मलाई गाली पनि दिने त्यो काम चाहिँ राम्रो होइन अलिकति राम्रो बोल्नु सिक भनेर त्यति भने त्यहाँपछि हामी सँगै त्यहाँबाट आए आइ आइसकेर टेम्पू चढेर मैले उसलाई उसको बहिनीकोमा हाम्रो कोठामा पर बहिनीकोमा पुर्याइदिएँ पुऱ्याएर त्यहाँ आएपछि मलाई पनि त्यहाँ गालीसाली गर्नु चाहिँ गऱ्यो गर्दा अनि गऱ्यो गरिसकेपछि गर अनि मैले भने हेर अझै पनि तिमीले म सम्झाउँदैछु मुख नछाडा तिमी बिरामी छौ भनेर मैले त्यसलाई केप पनि भनेन गाली साली केप पनि दिन मैले नदी अनि मैले यसलाई यति भने कि तिमी भन्छौ मेसेन्जर दाँ म चलाउँदिनँ फेसबुक चलाउँदिनँ अनि टाढो टाढो गएपछि साथीकोमा तिमीले अनलाइनमा देख्छु अनलाइनमा देखेपछि म तिमीलाई कल म गर्दा तिमी कल पनि उठाउँदैन दसचोटि फोन गर्दा तिमी फोन उठाउँदैन यो पारा चाहिँ के हो यो त राम्रो काम त होइन भनेर तपाईँले सोध्नु मैले सोधेँ तर यसले केही पनि बोलेन गाली साली त दियो त्यहाँ पछि केही पनि बोलेन नबोली त्यहाँबाट म एकछिन बसेँ सालीकोमा बसेर चिया खाएँ चिया खाएर अनि म झरेँ दोकानमा जब दोकानमा झरिसकेपछि त्यहाँबाट सात बजे उहाँबाट भाग्यो अनि सालीलाई बेलुकाको त्यहाँ पछि मैले सालीलाई फोन गरेँ दिदी कस्तो छ भनेर अनि भेना दिदी त सात बजे कपडा सप्डा लिएर कहाँ गयो कहाँ गयो मलाई थाहा छैन भन्यो अनि कहाँ गयो त अनि त्यो लाउने कपडा जति लिएर सुने कपडा जति ब्यागमा जति हालेको थियो अरू के के थियो उसको के के थियो भएको जति लुगा सबै लिएर भएको त्यहाँबाट अनि भागिसकेपछि नौ बजीसम्म खोज्यो उसलाई हाम्रो साडी भाइले पनि खोज्यो पुरै जङ्गलहरूमा सबै ठाउँ खोज्यो त्यहाँ कतै नभेटेपछि बिहान पनि खोज्यो कतै नभेटेपछि म घरमै बिहान पुगेँ त्यहाँ पुगेर मैले पनि त्यहाँ सोधेँ के कसो भयो भन्दा मलाई केही पनि भनेन तपाईँहरू जहाँ जानुभएको थियो रेलवे अनि रेलवेकै ठाउँमा फेरि मलाई दिदी आएर तपाईँ गइसकेपछि मलाई दिदीले के भन्यो भने पैसा त्यहाँ तिन हजार मात्रै दियो थोरै पैसा दियो म भए पनि एकचोटि जान्छु फेरि भनेर भनेछ बहिनीले अनि बहिनीले भनेछ किन जानेर अहिले त्यहाँ भर्खर आएको होइन त्यहाँ भनेर त्यति भनेछ अनि चौतारामा बसेको थियो अनि चौतारामा बस्दै बस्दै त्यहाँबाट कतिखेर लुगा निकाल्यो के निकाल्यो अब बहिनी बहिनीले थाहा होला दिदीलाई थाहा होला मलाई त्यो कुरा थाहा थाहा भएन होइन लुगा निकाली निकाली त नभाग्नु पर्ने कतै तपाईँले कुटपिट गर्नुभयो कि क्या छैन त्यस्तो कुटपिट हाम्रो छैन त्यस्तो केही पनि छैन त्यो अहिलेसम्म त उसलाई मैले कुटपिट भने त के राम्रोसँग गाली पनि गरेको छैन अहिलेसम्म तपाईँहरू ठ्याक्कै उहाँसँग रिलेसनमा बस्नुभएको दुई वर्ष लगभग समथिङ भइसक्यो हाम्रो हजुर दुई वर्ष भयो दुई वर्ष हामी राम्रैसँग बसेको थिएँ होइन अब कहिले कहिले त बुढाबुढीमा ठ्याकडुक ठ्याकडुक पर्छ नपर्ने हेर्ने त्यो पनि जस्तो परिन्छ परे पनि हामी मिल्थ्यौँ एकछिन तर यो चाहिँ एकदम रिसाउने धेरै होइन मलाई एउटा मान्छे जस्तो नगर्ने होइन अनि एकदम अशब्दहरू धेरै बोल्ने ठिक छ त्यो त टिकटकको कारणले भयो जस्तो आर्थिक कारोबारमा हुन्छ नि ऊ घरमा चाहिँ कसको हातमा हुन्छ होइन अब घरको चाहिँ तपाईँहरूको दुईजनाको मध्येमा चाहिँ कसको हातमा थियो त घरमा त सबै हामीले जति कमाएको पनि सबै बुढीले नि दिने हो राख्ने सबै उसैले उसैले गर्ने उसैले टाकटुक राख्ने हो होइन सबै गर्ने चाहिँ उसैले नि गर्ने हो मैले गर्ने होइन उसैले नि गर्ने सबै होइन अनि तपाईँलाई चाहिँ के लाग्छ त उहाँ कहाँ जानुभयो जस्तो लाग्छ के लाग्छ अब हे देखेको छैन आँखाले कहाँ गयो कसो गयो होइन अब कसरी गयो मलाई यो कुरा थाहा भएन यसरी गयो भने त मैले यस्तो कामै गर्ने नपर्ने थिएँ है भनेर जाँदा त अझै राम्रो हुन्थ्यो अब नभनी जाँदा त अलिकति श्रीमतीको नाम के भयो भन्नुभयो अमृत कला राई अमृत कला राई हजुर जस्तो उहाँ सम्पर्कविहीन सात बजे बेलुका भयो भन्नुभयो त्यसपछि तपाईँले कुन कुन निकायमा चाहिँ खोज्ने प्रयास गर्नुभयो त्यहाँपछि हजुर म सोमबारको दिन सिधा गएँ हिलाका प्रशासन कार्यालयमा उहाँ गएर मैले यस्तो यस्तो मेरो घरमा समय सुरुमा त्यसरी भाग्यो कहाँ गयो हरायो भनेर मैले निवेदन दिएँ निवेदन दिएर उसको फोटो सोटो माग्यो फोटो मागेर सबै ठाउँ हालेको छ फोटो उनीहरूको काठमाडौँ उता धुरी खेल भोजपुर बेरेटार यता कता कता सबै ठाउँ भन्यो पुलिस प्रशासन जति छ नि देश फरवर्ड ग्रुपमा सबै देशभरि फरवर्ड गरेको छ र अहिलेसम्म पत्ता नलाग्दा अनि त्यही भएर हजुरहरूको अलिक सहयोगमा म आएर टिकटकले मात्र अरू कुनै न्यू पनि छैन सर अरू न कुनै मैले यसलाई गाली दिएको छु न मैले कुटपिट गरेको छु केही पनि छैन टिकटकले गर्दा अनि तपाईँको अहिले उहाँ जब फरार भइसके पश्चात उहाँको मामा माउली होला सानीमा ठुलो होला उहाँहरू आफन्तहरूलाई सबै उसको जति साथी छ नि साथीकोमा गएर सबै हेरेर खोजेर सबै टाटु खोजेँ आमाले भन्छ सबै गरिसकेको छु आमाले भन्छ आएको छैन उसको बुढीले पनि भन्छ आएको छैन बहिनीलाई म आज पनि फोन फोन गरेको हो केही कन्ट्याक्ट छैन भन्छ मलाई अब ढाँडेको कि सही हो त्यो त अब उनीहरूको दिदी बहिनीको कुरा हो मलाई त्यसमा अब थाहा भएन मलाई चाहिँ भन्यो सम्पर्कमा आएको छैन तपाईँको सासु ससुरा नै भनौँ न उहाँहरूको उहाँहरूबाट चाहिँ तपाईँलाई के भनिराख्नु अनि खोज्नुहोस् कहाँ गयो भनेर मलाई अहिले अहिलेसम्म पनि उनीहरूले भनिरहेछ छ खोज्नुहोस् कहाँ गयो कता गयो यहाँ आएको छैन भनेर कुराहरू गर्दैछ मलाई चाहिँ अनि खोजेर ल्याउनुहोस् भन्छ मलाई अनि त्यही भएर मैले अब यो ठाउँमा आउनु आउनु पऱ्यो मलाई जस्तो तपाईँको श्रीमती अमृत कला राई भन्नुभयो होइन जस्तो डेली नेपाल तिन्जुरी अनलाइन टिभी इटरी न्युज र डिडिभी नेपाल हाम्रो च्यानल त विश्वभरि हेर्छन् होइन हामीले विभिन्न सोसियल साइटहरूमा पनि पोस्ट गर्छौँ यदि तपाईँको श्रीमतीले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ के भन्नुहुन्छ तपाईँ भेटियोस् त्यो आओस् आएर मलाई भेटोस् भेटेर मैले कहाँ गएँ कसो गएँ यसले भन्नु सत्य कुरा चाहिँ के हो किन चाहिँ भाग्नु भाग्नुपर्ने चाहिँ किन हो के कारणले भागेको हो के न्युले भागेको हो त्यो कुरा चाहिँ उसलाई नजरबन्दमा पो राख्या छ कि कसैले यातना पो दिइराख्या छ कि त्यो पनि हुनसक्छ हुन्छ तर खोइ हामीलाई थाहा छैन सर त्यसलाई खोजौँ खोजी पाऊँ हजुर खोजी पाऊँ त्यसलाई खोजेर अनि त्यहाँपछि निर्णय गरौँ के भएर त्यस्तो नजरमा राखेको के कारणले राखेको हो के छ तिमीले त्यस्तो काम गरियो अब यदि उहाँ चाहिँ टिकटकमा पनि अब बुढाबुढीको फोटो लाउनु नआउने रहेछ नि जस्तो भएछ टिकटकको कारणले त त्यो भयो होइन यदि उहाँ गएको खण्डमा त अब सकिने गयो होइन त्यो त भोलि निर्णय हुन्छ नि तपाईँहरूको यदि उहाँ चाहिँ जानु जानुभएको छैन आफ्नो साथीकोमा चाहिँ म गएर आएको थिएँ भनेर चाहिँ यो खालको चाहिँ उहाँले कुरा गर्नुभयो भने चाहिँ के गर्नुहुन्छ त्यो आयोस् नआएस हामीलाई मिलोस् मिलेर त्यो त्यति बेला हामी कुरा हामी गर्छौँ हजुर त्यतिखेर नै छलफल त्यति बेला नि हाम्रो छलफल हुन्छ होइन चाहिँ हामी त्यसमा भन्नु सकिँदैन होइन आएर भेटोस् पहिले हामीलाई कहाँ गयो कुन ठाउँमा गयो कुन उसको साथी छ या उसको आफन्त मान्छे को छ प्रमाणित गर्नु पऱ्यो नि त प्रमाणित नभए त हामीले त्यसरी त गर्नु भएन सर जस्तो योभन्दा अगाडि अब दुई वर्षसम्म अहिलेसम्म मैले राम्रोसँग गाली पनि गरेको छुइनँ भन्नुभएको छ होइन भनेपछि तपाईँले धेरै नै माया गर्नुहुन्थ्यो जस्तो लक्षणहरू हुन्छ नि योभन्दा अगाडि हामीले एउटा डक्टरको एउटा कथा सार्वजनिक गरेका थियौँ यथार्थ होइन उहाँको लक्षण चाहिँ कस्तो थियो त उहाँ तपाईँसँग फोनमा झुन्डेपछि बोल्नुहुन्थ्यो कि हुनथ्यो कि कस्तो थियो अब लक्षण त उसको अति के फोन गर्दा चाहिँ मैले नि धेरै गर्नुपर्ने फोन उसलाई होइन अब उसलाई काम पर्दा मात्रै हो नभए त्यति वास्तव पनि नहुने फोनसँग मतलब पनि नहुने होइन र फोनमा त एकदम फोनमा चलाउनेमा त एकदम बिजी है फोन चलाउनुमा चाहिँ अब कोसँग बोल्थ्यो कस कसोसँग बोल्थ्यो त्यो चाहिँ मलाई थाहा छैन त्यो हुन्थ्यो त्यो चाहिँ छ तर मलाई चाहिँ थाहा हुने म त दिनभरि चेक गर्नुहुन्थ्यो फोन चेक गर्दा पनि किन मेरो फोन गरे चेक गरेको भन्ने मलाई चाहिँ प्रश्नहरू गर्थ्यो उसले अनि तपाईँले सोध्नु भएन मानिस श्रीमान हो मैले त चेक गर्न पाउँछु भनेर सोध्नुभयो सोधेको मैले सोद्धा पनि उल्टै झक्का हकार्ने गाली साली दिने किन मेरो फोन चेक गर्ने किन मेरो आँखा लाउने भन्ने कुराहरू चाहिँ मलाई गर्थ्यो उसले तर मैले चाहिँ त्यो तरिकाले गरेको होइन राम्रो मनले नै सोधेको सोद्धा पनि उसले मलाई अब ढाँट्ने धेरै होइन धेरै ढाट्ने अब म फलाना ठाउँ छु मलाई गर्दा गर्दा तिन चारचोटि मलाई ढाँटी तिन चारचोटि मलाई ढाँटी ढाँटिसकेको छ किनभने तिन चारचोटि चाहिँ मैले बाहिर गएर ढाँटिसकेछ कि, किन गयो तिमी कहाँ जब गएको थियो अनि साथीको पनि गयो भन्दा अनि म अनि एकचोटि म दिल्ली जाँदा होइन म बिहामा गएको थिएँ दिल्ली जाँदा चाहिँ प्रश्न कुराहरू के छ भने उसले के गर्यो भने दिल्ली जाँदा चाहिँ म मर्छु भनेर सल झुन्डाएर मलाई भिडियो गरेर देखाउँथ्यो त्यो वाट्सएपबाट वाट्सएपबाट अनि मैले भने के भन्नुभएको थियो अनि मैले भनेँ तिमी चाहिँ किन त्यसरी झुन्डेर मर्छौ के भएर चाहिँ मर्नु मर्नु खोज्दैछौ म त दिल्लीमै छु तिमी घरमै छौ के भयो तिम्रो दिमागहरू बिग्रियो भन्दा मैले त्यो कुरा पनि भनेँ कतिचोटि मुसाको दबाई लिएर खानु खानु खोज्थ्यो अब यसको भित्र मनमा के थियो अथवा मलाई यो कुरा केही थाहा छैन तर हाम्रो चाहिँ बिचमा बुढाबुढीमा कहिले त्यस्तो नराम्रो झगडा गाली कुटाकुटी त्यस्तो केही पनि भएको थिएन मनले राम्रै मनले थियो तर ऊ चाहिँ राम्रो हामीले राम्रो भन्दा पनि ऊ पटक पटक रिसाउने रिसाएर सानो सानो कुरामा रिसाउने अनि झगडा गर्ने खोज्ने दुई दिन तिन दिन नबोल्ने ओके त्यो त तपाईँहरूको एउटा पर्सनली झगडा भयो अथवा फ्यामिलीभित्र कुराहरू होइन जस्तो फरार भइसकेपछि तपाईँको श्रीमती अमित कला राईले चाहिँ घर गहना पैसाहरू पनि लिएर जानुभएको छ पैसा अब हामीले कमाएको पैसा थियो चार पाँच लाख रुपियाँ है हजुर अब भएको जति सबै मेरो सकिएको हजुर मसँग अब केही पनि छैन होइन उसले चाहिँ कति जस्तो त्यही भएको जति सबै लिएर गर्छ सबै लिएर गयो मसँग केही छैन मसँग त्यही हो एउटा कपडा छ लाएको छु खोजिरहेको छु चार पाँच दिनदेखि पहिले भोलि गएर उहाँ फेरि सम्पर्कमा आएपछि होइन मलाई आरोप मात्रै लाएको भन्नु होला फेरि आएर होइन त्यस्तो हुँदैन अब सबै राख्ने त्यही हो त्यही नै हो ए सक्नेपछि तपाईँको घरको गृह मन्त्रालय चाहिँ उहाँले नै सम्हाल्नु सबै अर्थ मन्त्रालय नै अर्थमन्त्री सबै भएको त्यही हो भएको त्यही हो सबै ए टोटल्ली भएको जति जे छ उसैको हातमा हो मैले जब जे गर्ने जे उसलाई सल्लाह चाहियो अनि दिन्थे पैसा त्यसलाई लैजाऊ भनेपछि नि टिकटकमा बुढाबुढीको फोटो नहाल्नु पर्ने रहेछ अँ नहाल्ने पर्दा त्यस्तो यस्तो यस्तो चाहिँ भएर हेर्नु त यो त नि अचम्म भयो नि टिकटकमा अब बुढाबुढीको फोटो लाउँदाखेरि अब श्रीमती चाहिँ यसरी भएको भाग्छ भने के गर्नु अब यसको के थियो कसो थियो फोटो त फेरि तपाईँले नै लाउनु भएको हो फोटो मैले, फोटो मैले लगाइनँ फोटो मैले चाहिँ हलेसीमा एकचोटि लगाएको थिएँ हलेसीमा लगाउने बित्तिकै अहिले एक मिनटमा भित्रैमा सबै डिलिट गरिदियो अनि डिलिट गरेपछि उसकै आइडीबाट फेरि अब कसले हाल्यो त्यसको आइडी कसले चलाउँछ मलाई थाहा छैन त्यो कुरा छ त्यसले अब हालेको रहेछ अनि तिनवटा फोटो हालेको रहेछ तिनवटा फोटो हाल्ने बित्तिकै मलाई फोन गरेर सोध्छ कसले हाल्यो मैले हालेको छैन भन्ने बित्तिकै मलाई घालिसाली दिन थाल्यो अनि मैले मलाई थाहा छैन तिम्रो आइडीको बारेमा बुढाबुढीको कि दुईजनाको अरू कसैको होइन खबरदार भन्ने खबरदार त भन्ने बेला भइगयो अब आफ्नै बुढाको बुढीको फोटो नहाल्ने मिल्यो भने त बिजोग भयो नि त त्यसो भएन बुढाबुढीको अर्थै भएन केही होइन अब कतिपय उमा केसहरूमा चाहिँ के हुन्छ भने बाख्राको मुखमा के नपचेको भन्छ नि तपाईँको श्रीमतीले वास्तवमा काम चाहिँ के गर्नुहुन्थ्यो काम त पहिले अब हुनु त तपाईँहरू अहिले जुन फरार हुनुभन्दा अगाडि के काम गर्नुहुन्थ्यो अहिले त दुई डेढ वर्षदेखि घरमै बस्ने खाने ए भनेपछि तपाईँ काम गर्नु खाने, खाने बस्ने त्यति काम मात्रै उसको अरू केही काम थिएन अलिकति उहाँलाई तपाईँले फ्री टाइम दिएर फ्री टाइम भन्दा पनि अब हाम्रोमा के हुन्छ भने काम धन्दा गर्नु मिल्दैन त्यही घरमा बस्ने घरको काम गर्ने आनन्दले बस्ने खाने अब उसलाई सबै कुरामा सुख थियो अब त्यस्तो टर्चर केही थिएन कि यो फेतालो गर्ने त्यो गर्ने अह केही छैन काम गर्ने आनन्दले बस्ने खाउ घरमा तिमीले केही काम गर्नु पर्दैन गर्ने काम म म गर्छु आफै भन्ने म छ जस्तो के लाग्छ उहाँलाई बढी सुख भएको सुखले मागेको हो त्यो अनि त्यसमा त्यसले के भन्थ्यो म पनि काम गर्नु जान्छु त्यो टाइल्सको फाइल्सको अन्त मलाई चाहिँ मन नपर्ने काम गर्नु छोरी मान्छेले काम गर्नु पर्दैन तपाईँले खुवाइराख्नु अँ खुवाइरहेको छु तिमीलाई के को टेन्सन छ भन्ने मैले चाहिँ भन्ने ऊ चाहिँ नमान्ने अनि लेबर क्लासको मान्छेहरूसँग फोनमा बोल्ने म काममा आउँछु यसो आउँछु भन्ने त्यस्तो त्यस्तो भन्ने अनि जान्थ्यौँ अनि त्यहाँपछि झगडा एक दुई चाहिँ झगडा पनि भयो तिमी काममा गयो भने चाहिँ यो हुँदैन काम चाहिँ तिमीले पटक्कै छोड्नुपर्छ भनेर मैले सुखमै भन्ने म त्यहाँपछि काम छोड्यो काम छोडेपछि दुःख घरमा खै के भएको थियो मलाई अथ त्यसको भित्रको कुरा सबै केही थाहा छैन हजुर यो के भएर भाग्यो कसरी गयो मलाई यो थाहा था छैन था। झगडाको बारेमा त्यही झगडाको मेन विषय त जड त टिकटक भएछ अरू केही छैन अब टिकटकलाई मुद्दा लाउनु पर्छ कि हौ सर लाउँदा पनि हुन्छ त टिकटक काम छैन यो टिकटकको काम छैन टिकटकले गर्दा टिकटकको कुनै काम छैन के लाग्छ तपाईँलाई सा जस्तो सामाजिक सोसियल साइटहरू जति पनि छ होइन सही तरिकाले सदुपयोग गर्यो भने त त्यो राम्रो राम्रो हो होइन नभएर यो टिकटकले चाहिँ धेरै जस्तो विकृतिहरू पनि फैलाएको छ फैलाग्छ धेरै होइन तपाईँलाई पर्सनली के लाग्छ यो टिकटक चाहिँ नेपाल सरकारले नै यसलाई बन्द गर्नुपर्छ एकदम राम्रो हुन्छ मान्छे सुध्रिन्छ घरको बुढी भाग्ने बिहान कति बजीदेखि काम गर्नुहुन्थ्यो म त सर बिहान चार बजीदेखि उठेर हजुर एकैचोटि बेलुका आउने नौ बजी राख्यो तपाईँ बिहान चार बजीदेखि उठेर आफ्नो परिवारको लागि श्रीमतीको लागि भनेर खटेर काम गर्ने नौ बजी नौ बजी आउने मान्छे हजुर बिहानदेखि खटेर काम गर्यो उहाँको चाहिँ उता टिकटकमा मस्ती खाना पनि घरमा नजाने खाने खाना पनि बाहिरको दिन्छ राति खाना मात्रै हो कहिले है त्यति साह्रो गर्ने गरेको मैले अब ओके अब लगभग लगभग हामी यस कार्यक्रमको अन्त्यतिर छौँ होइन तपाईँको चाहिँ नि श्रीमतीको तस्विर त हामीले सार्वजनिक गर्नै पर्ने हुन्छ भेट्नको लागि होइन तपाईँको अनुमति छ चाह कि छैन चाह छ हजुर छ यसमा हजुरमा okay. मैले सोध्न बिर्सेका र तपाईँले मैले चाहिँ यो कुरा भन्न पाए हुन्थ्यो मिडिया मार्फत भन्नुपर्ने त्यस्ता केही गुनासोहरू छन् भने भन्नु होला छैन सर गुनासो त त्यति साह्रो छैन गुनासो त्यही हो कि यो मान्छे कहाँ गयो खोजी पाऊ के कारणले भाग्यो यो दुःखको कुरा पनि हो हजुर त्यो भए मान्छे यसरी भाग्दा कमसेकम घरमा भनेर गएको र नभनी जाँदामा धेरै कुराहरूको फरक हुन्छ हजुर त्यति चाहिँ राम्रो कुरा हो अब यो भने ठ्याक्कै भागेको चाहिँ कति दिन भयो आइतबारको दिन भएको सात बजे आज शनिबार हो सात दिन भयो लगभग गएको ठ्याकै एक हप्तादेखि सम्पर्क छैन कुनै सम्पर्क छैन फेसबुक चलाउँदो रहेछ अनलाइन होइन अनि अनलाइनमा मैले यसरी कल गर्दा मेरो ब्लक गरिदिएको छ मेसेन्जर पनि टिकटक पनि मेरो सबै ब्लग गरिदिएको छ दर्शक बहिनी त यतिखेर हामी धरानबाट यो लाइभ अपडेटिङ गरिरहेका छौँ विगत एक हप्ता अगाडिबाट उहाँको श्रीमती अमृत कला राई चाहिँ सम्पर्कविहीन यानि कि हुनुभएको छ त्यसको वास्तविक जड चाहिँ एउटा सामाजिक सञ्जाल टिकटकले नै गरेको हो भनेर चाहिँ उहाँले भन्नुभएको छ टिकटक कसैका लागि टिकटक चाहिँ एकदमै राम्रो भएको छ भने कसैको लागि जिन्दगी नै बर्बाद गरिरहेको छ